suruh garam. Ei, Ma lin chestii are. Airport ca curaru, istorie, Gaurav ca iuzanaru, bunsu masai, ti iuzanar ca lagi, se budget, ma amro, avocetaru, reasonable garauna ca lagi asu. Ma matre aco sai ne, ia derei palika bada, ina promucharu, la mai beti rasu, batai vari, beti rasu palika promucharu, ai rahnu basu. Ami istania tata alieli, kei abo cam garne tata, bagole tata sau, Pradesh ta jansaro, bismar na bago jasta bolak samale. Sambrosana banuni curama suke asta mala lag dai na aida mala ita lage ca unva bani ho. Dar adicar pratiazon jun banu bo e curama se ami care atenta thore mati adicar prapta sani. Poi mag sambodan ta garna umarle mi sok nu nala. Tesma pani ta mai cu kei percent atiavsek magaru se sambodan gari nu parsa ta garna unsa bani. Ami shadai bari 50 barsa cu lagi nirbasit bara ko ina. छोटो समयमा धेरै भन्दा धेरै काम गरौं जनताको सबैभन्दा राम्रो हैन काम गर्ने पालिका बनाऊ भन्ने मेरो चाहिँ धाउन्य हुन्छ हजुर मेरो मेरो मम्मी वहा सदस्य ए म चाहिँ हजुर एकदम एकदम फ्यान ल ल ल ल ल ल ल हजुर ल ल भने कमल गाउँपालिका उपाध्यक्ष अ अ मेरो सँग पढेको मैले ए हो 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 मैले चिने हजुर ल चिने हजुर ल त्यो दिनहरुलाई सम्झिदाखेरि चाहिँ नि एक खालको परिवर्तन फिल हुन्छ मलाई मलाई यो सिंहदरबारमा छिर्न नदेर 7 दिन सम्म होटलमा पर्खेर त्यहाँ मैले प्ले कार्ड डिस्प्ले गर्दाखेरि प्रहरीले पक्रेको पनि याद आउँछ मलाई के त्यो पनि थियो दिन त्यति धेरै अपमानित हुन्थे कुनै बेला र आज आउँदा चाहिँ सबैले यहाँ हैन अब चाहिँ नि हैन फोटो खिचौँ भने तछाड मछाड गर्दाखेरि एउटा परिवर्तन महसुस हुन्छ अब विषयमै प्रवेश गरौँ धरानदेखि काठमाडौँ यो बजेटको समय छ बजेट युटर्न प्रधानमन्त्रीले नै के भन्नुभएको छ भने हामी अग्रिम बजेट बनाउँछौँ अलिक अगाडि नै बजेट ल्याउँछौँ यो जेठको 15 गते ल्याउने परम्पराको अन्त्य गर्छौँ भन्नेपछि अहिले सम्पूर्ण मन्त्रालयहरू प्रदेश सङ्घ अहिले बजेटमा जुटेको छ त्यही सिलसिलामा तपाईँ पनि काठमाडौँ आउनुभएको छ किन आउनुभयो त्यही बजेटमा चाहिँ नै हाम्रा सानातिना त हामी आफै सम्बोधन गरिहाल्छौँ तर केही अलिकति ठुलो लगानीका जस्तै सप्तकोशीबाट पानी लगेर धरानमा धरानवासीको प्यास मेटाउने योजना है चाहिँ नि तपाईको हाइवे विस्तार गर्ने कुराहरु भए एयरपोर्टका कुराहरु यस्ता कुराहरु चाहिँ हाम्रो स्थानीय बजेटले सम्बोधन गर्न नसकिने कुराहरु त्यसो भएको कारणले गर्दाखेरि ती राष्ट्रिय गौरवका योजनाहरु भन्छु म चाहिँ ती योजनाहरुका लागि चाहिँ बजेटमा हाम्रो आवश्यकताहरु रिजेम्बल गराउनका लागि आज त्यो कसको प्राथमिकतामा पर्नु पर्थ्यो सरकारको प्राथमिकतामा पर्नु पर्थ्यो कि एउटा सरकारकै अर्को एउटा बढियो हुन त त्यो तल्लो स्तरको एउटा सरकार छ स्थानीय तह भन्छ हामी त्यो सरकारको प्रमुखको चासो हुनुपर्ने विषय हो यति ठूला योजना कि सरकारको आयोजना हुनुपर्थ्यो त्यो चाहिँ सरकारको आयोजना हुनुपर्ने हामीले चाहिँ जस यस्तो छ है भनेर भन्नुपर्ने उहाँहरू आफै आएर खोज्नुपर्ने हो खासमा त हैन यहाँका निकायका मान्छेहरू आएर के छ त हैन तल्लो स्तरमा के हुँदैछ समस्याहरू हैन अब समस्या त थुप्रै छन् अब पहिलो श्रेणीमा राख्नुपर्ने समस्या के हुन् दोस्रोमा के हुन् तेस्रोमा के हुन् भनेर श्रेणीगत हिसाबले समस्याहरूको तपाईको चाहिँ नि अभिलेखीकरणमा चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई केन्द्र चाहिँ
तर अब यो बारम्बार हामी आइरहनु पर्ने फेरि अब मन्त्रीहरू चेन्ज भइराख्नु हुन्छ के मतलब अस्ति पत्र बुझाएको तर फेरि नयाँ मन्त्रीहरू आएर फेरि आएको चाहिँ हो क्या अनि यस्तो नहोस् कि छ महिनापछि फेरि मैले यही पत्र लिएर पनि फेरि आउनुपर्ने स्थिति त्यो खालको नहोस् भन्न चाहन्छु त्यही त अघिल्लो पटक पनि तपाईँ आएर विभिन्न मन्त्रालयमा मन्त्रीहरूसँग भेटेर गएर र मैले अघि तपाईँ अघि तपाईँको प्रश्नको उत्तर दिइसकेका छैन र त्यो यो चासो भनेको चाहिँ वास्तवमा हाम्रा सङ्घीय सांसदहरू हुनुहुन्छ उहाँहरूको पनि चासो विषय हो है मैले हाम्रो सांसद पहिलाको शिक्षा मन्त्रीज्यू पूर्व शिक्षा मन्त्रीज्यूलाई पनि भनेको उहाँ मेरो संसद छ भन्नुभयो म आएको तिन दिन भयो अब सबै जाँदैछु उहाँले पनि हेर्ने हो नि त उहाँको चाहिँ हो कि खासमा यो क्षेत्र चाहिँ होइन र उहाँहरूले नहेर्ने कोहीले नहेर्ने नगर प्रमुखले मात्रै हेर्नुपर्छ भन्ने खालको अब मान्यता त्यहाँनिर चाहिँ स्थापित भएको भन्नु या के भएको भन्नु अब अनि हामी आइराख्नुपर्ने सधैँ नमस्ते गरिराख्नुपर्ने यो त्यही शास्तिपूर्णै छन् चाहिँ त्यही त प्रदेश म मात्रै आएको छैन यहाँ धेरै पालिकाबाट होइन प्रमुखहरूलाई मैले भेटिरहेको छु बाटैभरि होइन भेटिरहेको छु पालिका प्रमुखहरू आइराख्नु भएको छ यसले के देखाउँछ हाम्रो जुन संरचना छ नि राज्यको संरचना छ तिन तहको सरकार यति स्ट्रङ सरकार छ प्रदेश आफै बजेटिङ गर्छ प्रदेश आफ्नै बजेट छ होइन उसले पनि हामीलाई प्रदेश स्थानीय तहलाई हेर्छ हामी आफै एउटा होल बडी हौँ सङ्घ आफै एउटा स्ट्रङ बडी हौँ यसले आफ्नो काम गर्नुपर्ने तर हामी चाहिँ एउटा निकाय चाहिँ अर्को निकायसँग चाहिँ आश्रित भयौँ जस्तो लाग्दैन त्यही हो अहिले मलाई फिल भएकै त्यही हो त त्यही हो त्यही छ हामी आश्रित जस्तै छौँ होइन सङ्घीयता नामको मात्रै आएको छ अब अधिकार कसको अधिकार कति हो त भन्ने स्पष्ट होइन तपाईँको किता काट पनि छैन र सबै कुरा चाहिँ एक खालको केन्द्रमै छ अहिले हामी स्थानीय तह त अलिअलि केही अब काम गर्ने तह भएकोले तल छौँ प्रदेश त झन् साह्रो बिचमा नभएको जस्तो पो लाग्छ मलाई हामी उल्टो बाटोमा छौँ त त्यस्तै छ तपाईँले आएर विभिन्न मन्त्रालयमा आएर मन्त्रीहरूसँग भेट्नुभयो आफ्ना योजनाहरू मागहरूको विषयमा कुरा गर्नुभयो ककालाई भेट्नुभयो के आश्वासन पाउनु भएको छ थुप्रैजनालाई भेटियो राम्रै कुरा आएको छ सबै कुरा राम्रै छ अब हेरौँ के भन्नुहुन्छ उहाँहरू हुन्छ भन्नुहुन्छ गरौँ भन्नुहुन्छ तपाईँले खानेपानीकै समस्या लिएर त सम्भवतः तपाईँ निर्वाचित भएपछि पहिलोचोटि काठमाडौँ आउँदाखेरि खानेपानी मन्त्रालयमा खानेपानीको विषयमा कुरा राख्नुभएको थियो कोसीको पानी माथि लिएर आऊ धरानवासीलाई खुवाऊ भन्नुभयो आज पनि त्यही निवेदन देख्दैछु म यो खानेपानी मन्त्रालयमा हिजो सम्भवको लागि यस्तो छ अब प्रोग्रेसै भएन भन्ने छैन डिपिआर सकिएको छ र केही बजेट यो चालुमा पनि छुटेको छ र आगामीमा चाहिँ नै थप हुन्छ भन्ने छ ती कुराहरू छ तपाईँलाई अलिकति चासो चाहिँ किन पनि मान्छेले दिन्छन् भने तपाईँ एउटा स्वतन्त्र मेयर पनि हुनुहुन्छ कुनै दलबाट हुनुहुन्न आजसम्म पनि त्यही पाथमा तपाईँ बस्न सक्नु भएको छ होइन तपाईँ आउँदाखेरिको एउटा चासो पनि जो सबै मन्त्री सबै गाउँपालिका नगरपालिका वा मेयरले नपाउला नि त्यो अवसर तपाईँले त्यो खालको हार्दिकता पनि पाउनु भएको छ लाग्छ तपाईँलाई कतै त कतै देश चुकेको छ है हाम्रो यो संरचना बनाउने कुरामा वा अधिकार प्रत्यायोजन गर्ने कुरामा वा अधिकार दिने कुरामा हामी कतै चुकेको छौँ बनाउने कुरामा संरचना बनाउने कुरामा चुकेको छ जस्तो मलाई लाग्दैन होइन अब मलाई त लागेको अनुभव भन्ने हो तर अधिकार प्रत्यायोजन जुन भन्नुभयो एक कुरामा चाहिँ हामी के अरे अत्यन्त थोरै मात्रै अधिकार प्राप्त छ हामीलाई होइन हरेक कुरा माथिबाट नै कन्ट्रोल हुन्छ यस्तो भएन उस्तो भएन यो हाम्रो डिरेक्टिभ्स यताबाट जानुपर्छ यसरी फलो गर्ने नम्बर एकमा त्यो गर्ने दुईमा यो गर्ने भन्ने कुरा छ र एक खालको जुन अधिकार हामीलाई दिनुपर्ने हो जति दिनुपर्ने हो त्यति चाहिँ नभएको महसुस हुन्छ मलाई चाहिँ थोरै अन्तिममा मेरो सर अन्तिम प्रश्न पनि हो तपाईँ यो तिन दिनमा के गर्नुभयो आज फर्किँदै हुन्छ कसरी यो अलिकति बताइदिनु त यो भ्रमणलाई चाहिँ मैले उपलब्धिमूलकै लिएको छु होइन र भेटघाट भयो उहाँहरूको व्यस्तताको बावजुद पनि मन्त्रीज्यूहरूले समय दिनुभयो र के अरे प्राथमिकता पनि दिनुभएको छ जस्तो लाग्छ होइन महत्त्व पनि दिनुभएको छ त्यो अर्थमा मैले उहाँहरूको जुन भनौँ न कति चाहिँ अलिकति फरक चाहिँ मलाई के लाग्यो भने कति मन्त्रीज्यूहरू चाहिँ मिडियाको अगाडि राम्ररी बोल्न होइन ल गरौँ त भन्ने किसिमले चाहिँ गर्न चाहने रहेछन् कति चाहिँ त्यो चाहनुहुन्न रहेछ आफ्नो आफ्नो स्वभाव हो हुन त त्यसलाई त्यति चाहिँ मैले अलिकति फरक पाएँ अरू त ओभरअलमा हामीले अब माग गर्ने हो मागहरू राखेका छौँ ती मागलाई सम्बोधन गर्ने भन्ने कुराहरू छन् अब सबै माग सम्बोधन त गर्न उहाँहरूले पनि सक्नुहुन्न होला
त्यसमा पनि तपाईको केही पर्सेंट र अत्यावश्यक मागहरु चाहिँ सम्बोधन गरिनुपर्छ र गर्नुहुन्छ भन्ने विषय अब भोलि तपाई नगर आज फर्किसकेपछि तपाई सम्पूर्ण तपाईको ध्यान तपाईको आफ्नो योजनामा लाउनुहुन्छ काममा व्यस्ततामा लाउनुहुन्छ तब तपाईको एउटा समस्या चाहिँ तपाईमा आरोप चाहिँ तपाईले आफ्नै वडा अध्यक्ष आफ्नै उपमेयर सम्हाल्न सक्नु भएन भन्ने छ यो यो भ्रमण पछि फर्केपछि त्यो कुरामा नयाँपन आउँछ कार्यपालिकी बैठक गर्न सक्नुहुन्छ यस्तो छ त्यो यस्तो छ म चाहिँ कस्तो छु भने अलिकति फरक चाहिँ मलाई निर्णय गर्नका लागि हैन सही कुरा हो भने नि एक मिनेट पनि लाग्दैन म निर्णय गर्न सक्छु उहाँहरूलाई चाहिँ दललाई सोध्नु पर्छ क्या के बोल्ने कति बोल्ने कसरी बोल्ने भन्ने सबै दलबाट निर्दिष्ट हुनुहुन्छ दलमा छलफल गर्नु पर्दो रहेछ त्यसले गर्दा अलि फरक भएको हो म चाहिँ क्विक गरिहालौ भन्छु त्यसमा अलिकति लेन्दी प्रोसेसमा जाउँ भन्नुहुन्छ उहाँहरू है हामी सधैँभरि 50 वर्षको लागि निर्वाचित भएर आएको होइन छोटो समयमा धेरै भन्दा धेरै काम गरौँ जनताको सबैभन्दा राम्रो हैन काम गर्ने पालिका बनाऊ भन्ने मेरो चाहिँ धाउन्य हुन्छ अब उहाँहरू प्रोसेसमा जान चाहने विधिमा एकदम धेरै लेन्दी विधिमा जान चाहने खालको मनसाय राख्दाखेरि त्यहाँनिर अलिकति नमिलेको हाम्रो त्यति मात्रै हो अन्तिममा हर्का साम्पाल सबैले देख्दा अहिले तपाईको यो करिब करिब 1.5 वर्षको 2 वर्षको अनुभवमा हर्का साम्पाललाई मान्छेले चिने कि कस्ता मान्छे हो मलाई चिन्ने मान्छेहरु चिने कि चिनेन मान्छेले अझै ए ए मान्छेले मलाई त लाग्छ चिने जस्तो लाग्छ केही चिनिन बाँकी छ अझै त्यस्तो छ धन्यवाद मेरो सर हुन्छ तपाईलाई पनि थ्यांक यू सो मच हुन्छ सबै घरमा त्यही भन्छ हजुर हजुर ल खुसी लाग्यो हजुर खुसी लाग्यो भनेपछि ए हो मैले चिने हजुरलाई चिने हजुरलाई हस् नमस्ते नमस्कार मेयर साहब लकी फ्रिज साह्रै राम्रो पनि र पुरै पुरै फोटो हान्दिनु यो फोटो त पुरा राख्नुपर्छ त खुट्टेदेखि खुट्टेदेखि ठुलो फ्रेम बनाएर उहाँ छु अहिले ल साह्रै खुसी लाग्यो अहिले चाहिँ हामी भौतिक पूर्वाधार यातायात हुन्छ मलाई पनि शुभ दिन यहाँ चाहिँ हाम्रो मेयर साहबको मन्त्रालयभित्रको फ्यान अत्यन्तै धेरै देख्न सक्छ महानुभावहरू एउटा धरानको मेयरको एउटा क्रेज पुगे पनि काठमाडौँमा एउटा यो मन्त्रालयभित्र त यति धेरै छ भने अत्यन्तै धेरै पाउन सक्छौँ खिचौँ एउटा माहौल एउटा फोटो पनि खिचिएन भने के गरियो त जिन्दगीमा होइन मेयर साहबको एउटा मन्त्रालय ल फोटो त हान्नै पर्छ हान्नुपर्छ फोटो फोटो खिच्नुपर्छ अनि ल नमस्ते हजुर नमस्कार ल हजुर नमस्ते नमस्कार हजुर नमस्ते ल ए ए हजुर हजुर के अरे मेरो चाहिँ विजय शाह घर जनकपुर हो ए पालेनको नजिकको भन्छु ए खुसी लाग्यो सर खुसी लाग्यो अत्यन्तै